अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित छु। मेरो साथमा हुनुहुन्छ सागर सुवेदी, उहाँले साङ्केतिक भाषाको दुभाषीको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। पहिलो अपडेट मैले प्रयोगशाला परीक्षणबाट गर्न चाहन्छु। हालसम्म हाम्रो कुल परीक्षण 53,534 पुगेको छ, जसमध्ये पिसिआर प्रविधिबाट गरिएको नमुना परीक्षणको सङ्ख्या 10,471 छ। यसै गरी आरडिटी विधिबाट गरिएको नमुना परीक्षणको सङ्ख्या 43,063 छ। गत 24 घन्टामा 2,184 जनाको परीक्षण भएको छ। आरडिटी परीक्षणको प्रदेशको अपडेट गराउन चाहन्छु। प्रदेश नम्बर एकमा 4,545 भएका छन् हालसम्म। त्यसै गरी प्रदेश नम्बर दुईमा 5,208, बागमती प्रदेशमा 7,626, गण्डकी प्रदेशमा 4,924, प्रदेश नम्बर पाँचमा 3,471 र कर्णाली प्रदेशमा 5,128, साथै सुदूरपश्चिम प्रदेशमा 11,961 जम्मा आरडिटीका परीक्षणहरू भएका छन्। यसरी जम्मा परीक्षण 43,063 पुगेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 20,195 हुनुहुन्छ। उहाँहरूमध्ये प्रदेश नम्बर एकमा 1,956, प्रदेश नम्बर दुईमा 1,499, त्यसै गरी बागमती प्रदेशमा 230, गण्डकी प्रदेशमा 554, प्रदेश नम्बर पाँचमा 11,202, कर्णाली प्रदेशमा 3,125 र सुदूरपश्चिम प्रदेशमा 1,639 गरी जम्मा 20,195 क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका सम्भावित तथा सङ्क्रमितहरूको सङ्ख्या 106 छ, जसमध्ये उपत्यकाभित्र 8 र उपत्यका बाहिरका अस्पतालहरूमा 98 आइसोलेसनमा हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर छ, 11:15 र 11:33, जसमा गत 24 घन्टामा 2,119 कलहरू हामीलाई प्राप्त भएका छन्। ती सबै कलहरूको हाम्रा चिकित्सक तथा स्वास्थ्यकर्मी साथीहरूले उत्तरहरू दिनुभएको छ। मोबाइल एप्लिकेसनको बारेमा अपडेट गराउन चाहन्छु। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो वेब पेजमा रहेको एप्लिकेसनमा हालसम्म इन्ट्री गरिएको सो मूल्याङ्कन फारमको भर्ने व्यक्तिहरूको सङ्ख्या 27,542 पुगेको छ, जसमध्ये गत 24 घन्टामा 741 आफ्नो सो मूल्याङ्कन फारम भर्नुभएको छ। उहाँहरूमध्ये गत 24 घन्टामा 8 थप रेड जोनमा पर्नुभएको छ, अर्थात् उहाँहरू सम्भावित सङ्क्रमित हुन सक्नुहुन्छ र रेड जोनमा परेका व्यक्तिहरूको कुल सङ्ख्या 304 पुगेको छ। उहाँहरूको हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र प्रदेशका स्वास्थ्य निकायहरूबाट अनुगमन फलोअप भइरहेको छ। केही क्रियाकलापहरूको अपडेट गराउन चाहन्छु। प्रदेश नम्बर एक सरकारले कोरोना भाइरसका सङ्क्रमितको उपचारका लागि सुनसरीको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 100 बेडको अस्पताल सञ्चालनमा ल्याएको छ। त्यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोभिड-19 को परीक्षणको पिसिआर विधिबाट परीक्षण सुरु भएको छ। यो सँगै हाम्रो देशभरि परीक्षण गर्ने पिसिआर विधिको नमुना परीक्षण गर्ने प्रयोगशालाको सङ्ख्या 16 पुगेको छ। कोभिड-19 परीक्षण गर्ने प्रयोगशालाका न्यूनतम मापदण्डको बारेमा इन्टरिम गाइडलाइन फर द इस्टाब्लिसमेन्ट एन्ड अपरेसनलाइजेसन अफ मोलेकुलर ल्याबोरेटोरी फर कोभिड-19 भन्ने नामको निर्देशिका जारी गरिएको छ र यो सँगै यो निर्देशिका बमोजिम मापदण्ड पुरा गर्ने निजी प्रयोगशालाहरूलाई पनि कोभिड-19 परीक्षण गर्ने बाटो खुलेको छ। तर त्यसको लागि यस मन्त्रालयसँग निजी प्रयोगशालाहरूले छुट्टै अनुमति भने लिनुपर्ने हुन्छ। सङ्क्रमित व्यक्तिहरूको विवरणको बारेमा अपडेट गराउन चाहन्छु। कुल सङ्क्रमितको सङ्ख्या 52 हो,
जसमध्ये 16 जना निको भई घर फर्किसक्नु भएको छ भने हाल धनगढीमा एकजना, वीरगंजमा हिजो थप दुईजना सहित जम्मा तीनजना, भरतपुरमा एकजना र विराटनगरमा हिजो थप एकजना सहित जम्मा 31 जना गरी कुल 36 जनाको उपचार यी अस्पतालहरूमा भइरहेको छ। सबै संक्रमितहरूको स्वास्थ्य स्थिति सामान्य रहेको छ। एउटा अनुरोधबाट अपडेट अन्त्य गर्न चाहन्छु। आजको अनुरोधमा हामीले धेरै प्रश्नहरू लकडाउनको बारेमा र भावी लकडाउन कसरी खुल्छ, कहिलेसम्म हुन्छ र कसरी खुल्छ, के योजना छ भन्ने कुरा सोध्नुभएको छ। यसलाई मध्यनजर गरी केही कुराहरूको बारेमा अपडेट गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। लकडाउनमा केही समस्या रहन्छ नै र विश्वको परिवेशमा पनि हेर्दा COVID-19 को नियन्त्रण र रोकथामको लागि यो लकडाउन विश्वभरि नै धेरैजसो देशले अपनाएको एउटा उपाय हो, जो अहिलेको हिसाबमा यो संक्रमणको रोकथाम गर्न धेरै हदसम्म सफल भएको पाइएको छ। यो लकडाउन कहिलेसम्म हुन्छ भन्ने कुरामा धेरै कुराहरूले निर्धारण गर्छ। पहिलो निर्धारण संक्रमितको संख्या पनि हो। हाम्रो देशको कुरा गर्दा माघ 9 गते पहिलो केस सँगसँगै करिब 2 महिनापछि दोस्रो केस र त्यसपछि फाटफुट रूपमा देखिएको संक्रमण, वैशाख लाग्दै गर्दा संक्रमितको संख्यामा वृद्धि भएको छ। हिजो मात्रै थप 3 जना संक्रमितको पहिचान भएको छ। यसले गर्दाखेरि हाम्रो चाहिँ संक्रमितको संख्याको हिसाबले लकडाउनको स्थिति चाहिँ निरन्तर दिनुपर्ने देखिन्छ। दोस्रो परीक्षण हो। परीक्षणको कुरा गर्दा हामीले पहिलो केसको परीक्षण देश बाहिर पठाउनु परेको थियो भने त्यस पश्चात आफ्नै देशमा PCR प्रविधिबाट परीक्षण गर्ने कार्य सुरु गर्यौँ र आजको स्थितिमा हामीले देशभरका 16 स्थानबाट यो परीक्षण भइरहेको छ र हाल PCR र RDT दुवै गरेर 53,000 भन्दा बढीको परीक्षण भइसकेको अवस्था छ। तैपनि यसको दायरा अझै बढाउनुपर्छ। हामीले विभिन्न चरणमा यो नमुना परीक्षण गर्ने क्राइटेरियाको दायरा चाहिँ फराकिलो बनाइरहेका छौँ। यो सँगसँगै अगाडि बढिरहेको छ। तेस्रो भनेको संक्रमण फैलने दर र फैलने अवस्था हो। हाल हामी धेरैजसो केसहरू स्पोर्याडिक अर्थात् पहिलो चरणमा छ, केही ठाउँमा मात्र दोस्रो चरणमा गएको देखिन्छ र यही दोस्रो चरणमै निहित रहन सक्यौँ भने देशमा संक्रमणको फैलिने अवस्था कम हुन्छ। यसको लागि हामीले क्वारेन्टाइनको पूर्ण पालना गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को क्राइटेरिया भनेको नागरिकको जिम्मेवारी पनि हो। लकडाउन भएको अवधिमा यसको पूर्ण पालना गर्ने र खुकुलो बनाउँदै जाँदा हामीले आफ्नो व्यवहार कसरी गर्छौँ भन्ने कुराले पनि निर्धारण गर्छ। जस्तै मेलापात, बजार, अनावश्यक जमघट, आवत जावत बढी रूपमा भयो भने संक्रमण फैलन सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि हामीले आफ्नो जिम्मेवारी त्यही अनुसार निभाउनु पर्ने हुन्छ। यसले पनि लकडाउन खोल्ने कुरालाई निर्धारण गर्छ। त्यसै गरी अर्को स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने कुरा हो। हामीले विभिन्न स्वास्थ्य कर्मीहरूलाई तालिमहरू दिएर यो सम्बन्धमा कार्यविधिहरू, निर्देशिकाहरू जारी गरेर विभिन्न अस्पतालहरू कोभिडको उपचार गर्ने र नन कोभिड अस्पतालहरूको वर्गीकरण गरेर अस्पतालहरूको पूर्वाधारमा सुधार गरेर संक्रमितहरूको उपचारको लागि टाढा जानु नपर्ने स्थिति सिर्जना गरेर स्थानीय स्तरमै त्यहीँ रहेका अस्पतालहरूमा संक्रमितको उपचार पनि भइरहेको छ। सो अस्पतालहरूलाई थप सुधार गरेर हामीले यो व्यवस्था गरिरहेका छौँ। यो कुराले पनि लकडाउनको स्थितिलाई निर्धारण गर्छ। त्यसले गर्दाखेरि छोटकरीमा भन्दा संक्रमणले कस्तो रूप लिन्छ आगामी दिनमा र हामी कसरी त्यो संक्रमण रोक्न जिम्मेवार बन्छौँ र हामीले कसरी धेरैभन्दा धेरैलाई टेस्टको दायरामा ल्याउँछौँ भन्ने कुराले नै प्रमुखतः लकडाउनको निर्धारण गर्छ भनेर मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट भन्न चाहन्छु।
यसैमा थप केही कुरा जुन स्वास्थ्यकर्मीहरूमा आरडीटी पोजिटिभ यसअघि देखिएको थियो त्यो कुरालाई र स्वास्थ्यकर्मीहरूले अहिले कोभिड 19 को संक्रमणको जोखिम मोलिरहनु भएको छ त्यो जोखिमको कुरालाई र उहाँहरूले अपनाउनु पर्ने केही कुराहरू समेतको बारेमा थप प्रश्न पारिदिन आज हामीले हाम्रो मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई यहाँ निम्ताएका छौँ। उहाँलाई म थप कुरा भनिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ। मैले यहाँ एक दुईवटा कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट स्वास्थ्यकर्मीहरूलाई केही जानकारीहरू दिनुपर्ने अवस्था देखिएको हुनाले त्यो कुरा भन्नलाई म आज यसमा यहाँ आएको छु। सबभन्दा पहिलो कुरा चाहिँ हामीले दुईजना स्वास्थ्यकर्मीमा आरडीटी पोजिटिभ भएको सम्बन्धमा पिसिआर टेस्ट गरिसकेपछि उहाँहरू नेगेटिभ भएको देखियो। त्यो देखिएपछि मन्त्रालयले यसलाई गम्भीर रूपमा लिएको छ र यसको ट्रेसिङ कार्य चाहिँ भइरहेको छ। अहिलेसम्म हामीले 56 जनामा ट्रेसिङ कार्य गरेर उहाँहरूको पनि जाँच गरिसकेका छौँ। तर पनि यदि कोही यी स्वास्थ्यकर्मीको कन्ट्याक्टमा आउनुभएको छ र छुट्नु भएको छ भने सोही अनुरूप जानकारी भएपछि हामी सोही आधारमा उहाँहरूको आरडीटी वा पिसिआर टेस्टिङबाट अगाडि बढ्नेछौँ। यसको लागि कोही छुट्नु भएको छ भने हाम्रा सम्पर्क नम्बर 1133 र 1115 सम्पर्क गरेर हामीलाई यसमा सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यस्तै अर्को अन्य स्वास्थ्यकर्मीहरू जो फ्रन्टलाइनमा बसेर काम गर्नुभएको छ वा जो आइसोलेसनमा काम गर्नुहुन्छ उहाँहरूलाई पनि यदि आफूलाई रोग लागेको जस्तो अथवा कोभिड 19 को केही शङ्का लागेको खण्डमा उहाँहरूले जुन विधिबाट हुन्छ त्यो विधिबाट परीक्षण गर्न सक्नुहुनेछ। यसमा परीक्षण गर्नलाई तपाईँहरूको पर्मिसनले हामी सजिलै दुईटै प्रकारको परीक्षण जुन आवश्यकता छ त्यो हेरेर हामी हाम्रो स्वास्थ्यकर्मीहरूको परीक्षण चाहिँ गर्नेछौँ। त्यस्तै स्वास्थ्यकर्मीहरूलाई यस्तो जोखिम हुँदाहुँदै पनि यसरी जुन लगनशीलताका साथ र आफ्नो स्वास्थ्यलाई ख्याल नगरिकन जुन काम गर्नुभएको छ त्यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आभार प्रकट गर्न चाहन्छ। यसमा मन्त्रालय मात्र एक्लो छैन, सबै सरकारवालाहरू हामीसँगै हुनुहुन्छ। त्यसमा जस्तै सुरक्षाकर्मीदेखि लिएर सिसिएमसीदेखिबाट लिएर रक्षा, गृह, परराष्ट्र, अर्थ मन्त्रालयहरूको सम्पूर्णको पूर्ण सहयोगले गर्दाखेरि सारा राज्य हामीसँगै छ र हामी यो कार्यमा अगाडि बढ्नु हुन सबै स्वास्थ्यकर्मीहरूलाई मन्त्रालय आग्रह गर्न चाहन्छ। यो रह्यो पहिलो कुरा। भने दोस्रो कुरा लजिस्टिकको बारेमा हामी अहिले पनि चिन्तित छौँ, तर हाललाई अहिलेको अवस्थामा हामीसँग पुग्ने लजिस्टिक छ, लजिस्टिक आउँदै पनि छ र त्यसैले लजिस्टिकको बारेमा धेरै चिन्ता नगरिकन आफ्नो कार्यमा अगाडि बढ्नु हुन पनि मन्त्रालय सबैलाई अनुरोध गर्न चाहन्छ। तेस्रो कुरा, अहिले हामीले हेर्दै जाँदाखेरि 16 जना संक्रमितहरूलाई चाहिँ घर पठाउन सफल भएका छौँ। यो सबै स्वास्थ्यकर्मीहरूको सहयोग र स्वास्थ्यकर्मीहरूको लगनशीलताले गर्दा हो। त्यसैले म नारायणी अस्पताल, सेती अस्पताल, भरतपुर अस्पताल, बागलुङ अस्पताल, टेकु अस्पतालका स्वास्थ्यकर्मीहरू जसले फ्रन्टलाइनमा बसेर काम गर्नुभएको छ उहाँहरूलाई हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। र यसमा सबै सरकारवालाहरूको सहयोगले गर्दाखेरि स्थानीय लेभल भयो, प्रादेशिक लेभल भयो, प्रादेशिक सामाजिक मन्त्रालय सबैलाई चाहिँ स्वास्थ्य मन्त्रालय आभार प्रकट गर्न चाहन्छ। त्यस्तै अहिले 31 जना कोभिड 19 का बिरामीको उपचार गरिरहनु भएको कोशी अस्पतालले के देखाएको छ भने हामी गर्न सक्छौँ, हामीसँग अधिक मात्रामा लजिस्टिक सप्लाईहरू नहुँदाहुँदै पनि यस्तो विषम परिस्थितिमा पनि हामी गर्न सक्छौँ भनेर कोशी अञ्चल अस्पतालले उदाहरणीय काम गरेको छ। यसमा अस्पतालको परिवार, स्थानीय सरकार र प्रदेश सरकार र सम्पूर्ण सरकारवालाहरूलाई यो एउटा उदाहरण हो भनेर यसमा जुन सहयोग गर्नुभएको छ त्यसको लागि पनि मन्त्रालय आभार प्रकट गर्न चाहन्छ। यसरी नै यो नयाँ रोगमा सबैको सहकार्य र सबैको एकता जरुरी छ, तसर्थ स्थानीय, प्रदेश सरकार र फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मीहरूले जुन सहयोग, जुन उदाहरणीय काम गर्नुभएको छ त्यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आभार प्रकट गर्दै आगामी दिनमा पनि यी उदाहरणीय कामहरू गर्दै जानुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद, नमस्कार।